नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सत्तारूढ गठबन्धनको बैठक सम्पन्न। निर्वाचन क्षेत्रहरूको अवस्थाबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन। अर्थ मन्त्रालयले असहयोग गरेको रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाको आरोप। रेल सञ्चालनका लागि बजेट नदिएको जिकिर। अनाधिकृत संरचना हटाउने क्रममा काठमाडौँका मेयर शाह र अल्फा बिटा कम्प्लेक्सका निर्देशक बीच चर्काचर्की। अवैध संरचना हटाउन डोजर चलाइयो। रुसी आक्रमणको सामना गर्न जीवनयापनमा आउने सङ्कट सहर्नु पर्ने बेलायती प्रधानमन्त्री जोन्सनको टिप्पणी। पश्चिमा जगत युक्रेनको पक्षमा रहेको दाबी। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने। भदौ 22 गतेबाट 28 गतेसम्म चल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनले देशका सबै निर्वाचन क्षेत्रहरूको अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले देशको 165 निर्वाचन क्षेत्रको अवस्थाका बारेमा अध्ययन गरी विस्तृत प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यसबारेमा जानकारी दिनुभयो। उहाँले गठबन्धनका शीर्ष नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले छलफल गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउने बताउनुभयो। निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त भएको छ। मसँग भन्दा पनि अरूसँग यो बारेमा छलफल गर्नु होला। आज 4 बजे आजै कार्यदलको बैठक पनि बसेको थियो। अगुल्टोले हानेको जनावर बिजुली देख्दा तर्सिन्छ। यो उखान नेपाली समाजमा निकै लोकप्रिय छ। यस्तै संयोग नेपाली राजनीतिमा पनि देखा परेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार बेलुकी सेनाका अधिकारीहरूसँग भेटेको विषयमा नेताहरूको त्रसितपूर्ण अभिव्यक्ति आउन थालेको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक अधिकारीहरूसँग भेट गर्नुले शङ्का जन्माएको अभिव्यक्ति दिएका छन्। एक रिपोर्ट। बिहिबार पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका अधिकारीहरूलाई निवासमा बोलाएर डिनर गराउनुले शङ्का जन्माएको बताएका छन्। उनले कुनै अनिष्ट हुने हो कि भन्ने प्रश्न उठेको बताए। अध्यक्ष नेपालले राष्ट्रपति र नेपाली सेनाका अधिकारीहरूको बीचमा भएको भेटवार्ताको सम्बन्धमा गठबन्धनमा छलफल भएको पनि बताए। उनले नेपाली राजनीतिमा प्रतिगामी र स्वतन्त्रवादी लगायतका शक्तिहरूको क्रियाशीलताको सम्बन्धमा पनि आफूहरूको नजर पुगिरहेको खुलासा गरे। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यस बारेमा हाम्रो बिचमा छलफल पनि भएको छ र हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा समय नजर निगरानी गरिरहेका छौँ। अध्यक्ष नेपालले गत स्थानीय तहको निर्वाचनमा आएको नतिजाप्रति गौरव बोध गर्नुपर्ने बताए। उनले 27% उम्मेद्वार उठाउँदा 9 लाखभन्दा बढी भोट पाएको उल्लेख गर्दै सबै ठाउँमा उम्मेद्वार उठाएको भए 20 लाख भोट पाउने दाबी गरे। उनले 20 लाख भोट पाए पार्टीको 20 टिमलाई कसैले रोक्न नसक्ने दाबी गरे। उनले आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकाले प्रचार प्रसारमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिए। निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। यदि सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए
15 देखि 20 लाख भोट हामीले पाउन सक्दथ्यौँ। 15 देखि 20 लाख भोट हामीले पायौँ भने 15 देखि 20 वटा सिटलाई कसैले रोक्न सक्दैन। त्यस हुनाले आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। अध्यक्ष नेपालले सबै पालिकामा पार्टीको संगठन निर्माण गर्न र संगठनलाई चलायमान बनाउन निर्देशन दिए। त्यस्तै पार्टी संगठन र सदस्यहरूको अभिलेखीकरण गर्नुपर्नेमा उनले जोड दिए। उनले चुनावी अभियानमा जुट्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सरकारले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेपछि प्रमुख दलका हेभी वेट नेताका निर्वाचन क्षेत्र यति बेला बढी चर्चामा छन्। त्यस्तै चर्चा मध्येको एक हो कैलाली क्षेत्र नम्बर 5, जहाँ 2074 को चुनावमा एमाले नेता नारद मुनि राणासँग पराजित भएकी प्रधानमन्त्री पत्नी आरजू राणा देउवाका लागि यो पटकको चुनाव जित्न पनि सहज छैन। पार्टी भित्रकै आन्तरिक गुटबन्दीले फेरि आरजूलाई धनगढीमा धोका त हुँदैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2074 सालको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 बाट प्रधानमन्त्री पत्नी आरजू राणा देउवालाई पराजित गर्दै एमाले नेता नारद मुनि राणा विजयी भएका थिए। कांग्रेसको गढ मानिने धनगढी अर्थात् कैलाली क्षेत्र नम्बर 5 मा फेरि आरजू नै चुनाव लड्ने पक्का पक्की भएको छ। गत चुनावमा वाम गठबन्धन र पार्टी भित्रैबाट असहयोग हुँदा चुनाव हारेकी देउवालाई अहिले पनि सजिलो छैन। हुन त राजनैतिक समीकरण अहिले 2074 को जस्तो छैन। अघिल्लो पटक वाम गठबन्धन गरी एमाले र माओवादीले मिलेर चुनाव लड्दा कांग्रेस एक्लो थियो। अहिले ठीक विपरीत 5 दलीय गठबन्धन भएर एमालेलाई एक्लो पारिएको छ। एमाले एक्लो भए पनि एमालेसँग मुद्दा बलियो भएका कारण गठबन्धनलाई पराजय गरी पुनः क्षेत्र नम्बर 5 मा एमालेका उम्मेद्वार विजयी हुने उसको दाबी छ। उहाँहरूको गठबन्धन कोसँग भयो भन्नुहुन्छ भने हाम्रो नेकपा एमालेको गठबन्धन प्रत्यक्ष रूपमा चाहिँ के अरे आम जनतासँग भएको हुनाले विजयको निमित्त हामीलाई कुनै त्यो समस्या नै छैन। फेरि अर्को हामीलाई सजिलो के भएको छ भन्दाखेरि उहाँहरूको गठबन्धन यो मुलुकको कुन चाहिँ विकासको मुद्दालाई सम्बोधन गर्नको लागि त्यो गठबन्धन निर्माण भएको। त्यो गठबन्धन के को लागि हो भन्ने कुरा त प्रश्न नागरिकता विधेयकले प्रश्न पारिसकेको अवस्था छ भने हामी त जनताको घर दैलोमा गएर जनचाहिने के अरे हामीलाई सजिलो भएको छ। के छैन यो गठबन्धन भनेको प्रष्ट रूपमा यो मुलुकको राष्ट्रिय एकता अखण्डता र सार्वभौमतालाई कमजोर बनाउनको लागि यो गठबन्धन भएको हो। त्यसले गर्दा चाहिँ हाम्रो जित एकदम चाहिँ सुनिश्चित भएको छ। आफूले जितेको क्षेत्रमा आरजूलाई टिकट दिइएपछि 2074 सालको चुनावमा कांग्रेस नेता पुष्करनाथ ओझाले आरजूलाई सहयोग नगरेको आरोप लागेको छ। आफूले निर्वाचन क्षेत्र खाली गर्नु परे पार्टी सभापति शेरबहादुर देउवाका लागि मात्रै खाली गर्न सकिने उनको भनाइ थियो। तर पार्टीले आरजूलाई टिकट दिएपछि उनी मौन बसे। त्यसपछि आरजूलाई हराउन भूमिका खेलेको भन्दै ओझालाई कांग्रेसले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। यो कारवाही अहिलेसम्म फुकुवा भएको छैन। कांग्रेसको साधारण सदस्यबाटै निकालिएका ओझा अहिले स्वतन्त्र रूपमा निर्वाचन लड्ने तयारीमा रहेका छन्। स्थानीय तहको निर्वाचनमा एजेन्डा बलियो भएका कारण स्वतन्त्र उम्मेद्वार विजय भएका कारण प्रतिनिधि सभाको चुनाव पनि कुनै दल र व्यक्ति विशेष नभई धनगढी जनताले यहाँको समस्या बुझ्ने नेतृत्वलाई भोट दिन नागरिक अगुवाको बुझाइ छ। निर्वाचनमा जित्ने हार्ने कुरो त गत वर्ष पराजित हो र यो वर्ष पनि पराजित हुन्छ भन्न मिल्दैन। गत वर्ष जितेर यो वर्ष जित्यो भन्न सकिँदैन। किन भन्दा 4 वर्षको अवधि ठुलो अवधि हो। धेरै परिवर्तन भएका छन्। धेरै मान्छेहरू चाहिँ विचारमा परिवर्तन भएको छ है। त्यसले हिजोको जो परम्परागत रूपमा मतदान गर्नन् भन्ने मलाई त विश्वास छैन। र अहिले पनि खालि चर्चा मात्रै भएको उहाँहरू यहाँ उठ्नुपर्छ, उठ्ने हो उम्मेदवार निश्चित हो भन्ने केही पनि छैन। कैलाली कांग्रेसका एक नेताले भने ओझाले स्वतन्त्र लडे पनि आरजूको जितमा तगारो बन्न नसक्ने बताए। उनले क्षेत्र नम्बरमा वर्तमान सांसद नारद मुनि राणाले गरेका काम र हारे पनि आरजू देउवाले गरेका कामको मूल्याङ्कन गरेका कारण आरजूको जित निश्चित रहेको उनले दाबी गरे।
राजनीतिमा इमान्दारिता मुख्य कुरा हुन्छ। उहाँको इमान्दारिता के छ भन्ने कुरा यहाँका कार्यकर्ताले, यहाँको आम जनताले देखेका कारणले गर्दाखेरि उहाँले जुन रूपमा मान्छेले अनगत रूपमा प्रचार गरेका छन्, उहाँले धेरै ठुलो क्षति पुर्याउनुहुन्छ, धेरै ठुलो अप्ठ्यारो गर्नुहुन्छ भन्ने खालको जुन कुरा छ त्यो हुँदैन। उहाँले केही सीमित घेराभित्र रहेर ती सीमित घेराका केही भोटहरू उहाँले लिन सक्नुहुन्छ। धेरै क्षति पुर्याउने अवस्था छैन, किनभने उहाँलाई पब्लिकले यो क्षेत्रमा सबै उहाँको राजनीतिक जीवनमा धेरै उहाँले गरेका घटनाक्रमले, उहाँले सिर्जना गरेका घटनाक्रमहरूले उहाँलाई पुष्टि गर्छ उहाँ कुन स्तरमा हुनुहुन्छ भन्ने कुरा पुष्टि गरेछ। धनगढी उपमहानगरभित्र पर्ने क्षेत्र नम्बर 5 मा स्थानीय तहको चुनावमा भने स्वतन्त्र उम्मेद्वार गोपाल हमालले नगर प्रमुखमा जित निकालेका थिए। 19 वडा रहेको उपमहानगरको 12 वटा वडामा कांग्रेस विजयी भएको थियो। कैलाली क्षेत्र नम्बर 5 मा करिब 1 लाख मतदाता छन्। समग्रमा नेपाली कांग्रेसको बाहुल्य रहे पनि चुनावको नतिजा भने उल्टो आउने गरेको विगतको चुनावको परिणामले पनि देखाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एमाले भोलिबाट सुरु हुने पार्टी केन्द्रीय कमिटी बैठकका लागि आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन केन्द्रित एजेन्डाहरू तय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी पोलिट ब्युरो बैठकले सो निर्वाचनको तयारीमा केन्द्रित भई भोलिबाट सुरु हुने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गरेको हो। एमालेको केन्द्रीय कमिटी बैठक भदौ 10 र 11 गते बस्दैछ। सोही बैठकका लागि आगामी निर्वाचन केन्द्रित एजेन्डाहरू पार्टीको पोलिट ब्युरो बैठकले तय गरेको सचिव योगेश कुमार भट्टराईले जानकारी दिनुभयो। जस अनुसार केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुहुने र त्यसमा सामूहिक छलफल गरी प्राप्त सुझावलाई समावेश गरी पारित गरिनेछ। त्यसैगरी बैठकमा 7वटै प्रदेशका प्रदेश कमिटीका अध्यक्षहरूले आआफ्ना प्रदेश मातहतका निर्वाचन क्षेत्रको अवस्था सहितको रिपोर्टिङ गर्नेछन्। बैठकमा निर्वाचनका लागि घोषणा पत्र बनाउने कुरालाई पनि एजेन्डाका रूपमा प्रस्तुत गरिनेछ। आयोजना भइरहेको छ। तर आजको पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटीका एजेन्डाहरू निश्चित गरेको छ र भोलिको बैठकमा पहिलो कुरा त 7वटा प्रदेशबाट स्थानीय तहको निर्वाचन पछिको रिपोर्टिङहरू प्रतिवेदनहरू प्रस्तुत हुन्छ। तर आगामी निर्वाचनको सम्भावित अवस्था के हो भन्ने कुरा पनि 7वटा प्रदेश अध्यक्षहरूबाट त्यो प्रस्तुत हुन्छ। नम्बर 2 पार्टी अध्यक्षबाट यो बीचमा भएका विभिन्न कामहरूको प्रतिवेदन, पार्टीले लिनुपर्ने धारणा, कार्ययोजनाहरूको एउटा समग्र प्रतिवेदन पार्टी अध्यक्षले प्रस्तुत गर्नुहुन्छ। एमालेको केन्द्रीय कमिटी बैठकले आगामी निर्वाचनका लागि उम्मेद्वारहरूको मापदण्ड पनि तय गर्नेछ। बैठकले केन्द्रीय कमिटी बैठकमा फरक मतलाई पनि छलफलमा सहभागी गराउने निर्णय गरेको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले रेल सञ्चालनका लागि अर्थ मन्त्रालयले असहयोग गरेको गुनासो गर्नुभएको छ। महाप्रबन्धक झाले मन्त्री परिषदले भारतीय केआरसीएल कम्पनीसँगको सम्झौतामा लाग्ने रकम अर्थ मन्त्रालयले दिने निर्णय गरे पनि मन्त्रालयले सम्झौता बमोजिमको रकम नदिएको गुनासो गर्नुभएको हो। उहाँले 2077 साल फागुन 4 गते मन्त्री परिषदले गरेको निर्णयमा रकम दिनलाई मन्त्रालयले वास्ता गरेको बताउनुभयो। महाप्रबन्धक झाले कम्पनीमा महाप्रबन्धक भएको 1 वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालनका लागि मन्त्रालयले रकम नदिएको बताउनुभयो। उहाँले मन्त्रालयले पूर्व महाप्रबन्धकलाई पैसा दिने तर आफू आए पश्चात पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप लगाउनुभयो। उहाँले रेल सञ्चालनका लागि अर्थ मन्त्रालयले बजेट नदिँदा कम्पनीका नियमित काममा असर परिरहेको बताउनुभयो। हामीले 1 रुपैयाँ पनि पाएका छैनौँ। अब यो पूर्वाग्रहपूर्ण कुरा हो वा अरू के हो भन्ने कुरा चाहिँ बुझ्न गाह्रो छ। किनभने म आएपछि अर्थ मन्त्रालय धाइरहेको छु। एग्रिमेन्ट अनुसारको पैसा अर्थले निकासा दिनुपर्छ भनेर क्याबिनेटले डिसिजन गरेको थियो। क्याबिनेटको डिसिजन अनुसार मभन्दा पहिलाका व्यवस्थापन प्रमुखले चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो। यो एग्रिमेन्ट मैले गरेको होइन, उहाँले नै गरेको एग्रिमेन्टलाई मैले चाहिँ निरन्तरता दिएँ। अब त्यो पैसाहरू पनि एग्रिमेन्ट अनुसारको पैसा, नेपाल सरकारले निर्णय गरेको पैसा समेत चाहिँ तपाईलाई नआउनु, फेरि
म आएको दिनदेखि नआउनु त्योभन्दा अगाडि चाहिँ पैसाहरू आइरहेको थियो। त्यो कुराले गर्दाखेरि एउटा संशय उत्पन्न भएको छ। महाप्रबन्धक झाले जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै जनकपुरमा आन्तरिक पर्यटकमा समेत वृद्धि भएको बताउनुभयो। झाले आगामी शनिबार जनकपुर धाममा भारतीय गोरख नामक रेल भारतीय पर्यटक लिएर आउने बताउनुभयो। उहाँले कम्पनीले यस्ता रेल महिनामा 10वटा ल्याउने गरी पहल गरिरहेको बताउनुभयो। प्रदेश 1 का प्रदेश सभा सभामुख प्रदीप कुमार भण्डारीले राजनीतिक स्वार्थभन्दा माथि उठेर विपद व्यवस्थापनमा जुट्नुपर्ने बताउनु भएको छ। आज प्रदेश 1 सरकारको न्याय प्रशासन तथा विधायन समितिले आयोजना गरेको प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सभासदहरूको भूमिका विषय कार्यक्रममा सभामुख भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले मानव निर्मित प्रकोपलाई न्यूनीकरण गर्न इमानदारीतापूर्वक लाग्नुपर्नेमा जोड दिनुभयो। सभामुख भण्डारीले प्रदेश 1 विपदका हिसाबमा जोखिमयुक्त रहेको भन्दै वर्षै पछि हुने विपदलाई न्यूनीकरण र व्यवस्थापन गर्न सक्रियतापूर्वक लाग्नुपर्नेमा उल्लेख गर्नुभयो। उठेका छन् ती मानव सृजित प्रकोपका कुराहरूलाई न्यूनीकरण गर्न हामी सबै इमानदारीपूर्वक जवाबदेहिताका साथ लागि पर्यौं भने पनि न्यूनीकरण हुन सक्छन्। तर मैले लागेको मेरो आफ्नो अनुभूति हामीमा इमानदारीताको खाँचो छ। हामीमा सामाजिक रूपले कुनै विशेष केही कारणबाट त्यो स्वार्थबाट माथि उठेर सामाजिक क्षेत्रमा सेवा गर्ने भावनामा हाम्रो पूर्ण रूपमा इमानदारीता रह्यो भने धेरै कुरा यसरी हुन सक्छन्। उहाँले नागरिक लाभान्वित हुने गरेर कानुनको कार्यान्वयनमा सबै प्रतिबद्ध हुन आवश्यक रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अनाधिकृत संरचना हटाउने क्रममा काठमाडौँका मेयर शाह र अल्फाभिटा कम्प्लेक्सका निर्देशक बीच चर्काचर्की, अवैध संरचना हटाउने चलाइयो। वैदेशिक रोजगारीका लागि पलायन हुनेको संख्या ह्वात्तै बढ्यो। दैनिक 2000 बढी नेपाली विदेशीदै युवाको संख्या बढ्यो। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने। भदौ 22 गतेबाट 28 गतेसम्म चल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाभित्रका अनाधिकृत संरचनाहरू हटाउने अभियानलाई तीव्रता दिनुभएका मेयर बालेन्द्र शाहले आक्रोश व्यक्त गर्नुभएको छ। आज बिहान काठमाडौँको नयाँ बानेश्वर स्थित अल्फाभिटा कम्प्लेक्समा बनाइएको अनाधिकृत संरचना हटाउन दिइएको निर्देशनलाई निर्देशक देवराज शर्माले नमानेपछि मेयर शाह आक्रोशित हुनुभएको हो। त्यसक्रममा मेयर शाहले त्यहाँ अनाधिकृत रूपमा सञ्चालनमा ल्याइएको फार्मेसी बन्द गर्न निर्देशन दिए लगत्तै कम्प्लेक्सका निर्देशक शर्माले सरकारसँग अनुमति लिएर आफूले सो संरचना बनाइएको जिकिर गर्नुभयो। त्यसपछि मेयर शाह र कम्प्लेक्सका निर्देशक शर्मा बीच भनाभन्नै भयो। नखोल्नुला केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु पछाडिबाट घुमाउनु सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु त्यसलाई होइन सबैले हस्पिटल खोल्ने ल्याब खोल्ने एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर। हैन व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन। तपाईसँग छैन ल्याउनु नि त हजुरसँग हुनुपर्छ। म दिन्छु हजुरलाई। तपाईको घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ त तपाईको नक्सा मसँग हुनु मैले त्यहाँ अफिसमा त यहाँनिर त नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिन भित्र खाली गर भन्ने नोटिस दिएको छैन। तपाईको घरको नक्सा मसँग हुन्छ अनि मैले खाली गर्ने किन कसरी गर्ने मैले तपाईको घरको नक्सा मसँग हुन्छ तपाईसँग हुने तपाईँ आएर बोल्नुहोस्। तपाईँ हाम्रो प्रतिनिधि हैन। तपाईहरुकै प्रतिनिधि हो नि के हो कस्तो गर्नु तपाईले
म तपाईँलाई नक्सा दिन्छु भोइसमा ल्याइदिन्छु भन्दा ल्याइदिनु नि त दिनु त तपाईँ यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिनदेखि भइरहेको छ त तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला मैले त्यो नक्सा लिएर बस्दिनँ मेरो अफिसमा स्टाफहरू तपाईँले फोटो लाउनु फोटो लगाइदिउँ तपाईँले हजुर आउँछु नि म उभिएर अनाधिकृत रूपमा बनाइएका संरचनाहरू खाली गर्न काठमाडौँ महानगरपालिकाले जारी गरेको 35 दिने सूचनाको अवज्ञा भएपछि मेयर शाहले आफ्नै नेतृत्वमा त्यस्ता अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू हटाउने काम सुरु गर्नुभएको हो। संरचनाहरू हटाउनका लागि काठमाडौँ महानगरका कर्मचारी, सुरक्षाकर्मी र ट्राफिक प्रहरी समेत परिचालन भएका छन्। काठमाडौँको बुद्धनगर स्थित अल्फाभिटा कम्प्लेक्समा अवैध रूपमा बनाइएको संरचना हटाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकै उपस्थितिमा आज सो भवनको पार्किङ स्थलमा अवैध रूपमा निर्माण गरिएको बेसमेन्टको संरचना डोजर लगाएर हटाइएको हो। यसअघि त्यहाँका कर्मचारीहरूले केही समय दिन भन्दै सो संरचना हटाउन अवरोध सृजना गरेका थिए, तर नगर प्रहरीले अवरोध हटाएर डोजर लगाई सो संरचना भत्काएका छन्। मेयर शाहले यसअघि सो भवनको नक्सा देखाउन कम्प्लेक्सका निर्देशक द्विराज शर्मासँग आग्रह गर्दा चर्काचर्की भएको थियो। पछि मेयर शाह आफैले नक्सा ल्याएर पार्किङ स्थलमा बनाइएको सो संरचना हटाउन निर्देशन दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका सबै संरचनाहरू हटाउन 35 दिने सूचना जारी गरेको थियो, तर त्यसको अवज्ञा भएपछि मेयर शाहले आफ्नै नेतृत्वमा यस्ता संरचना हटाउने कामलाई तीव्रता दिनुभएको छ। काठमाडौँ उद्योग वाणिज्य संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अधिकारको दुरुपयोग गरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने नाममा साना व्यापारीहरूको रोजीरोटी खोसेको भन्दै संघले महानगरको अभियानप्रति आपत्ति जनाएको हो। संघका अध्यक्ष दिनेश श्रेष्ठले व्यवसायीहरूको करोडौं लगानीमाथिको धरपकड तत्काल बन्द गर्न मेयर शाहलाई आग्रह गर्नुभयो। अध्यक्ष श्रेष्ठले घरधनी र महानगर बीचको विवादको बीचमा व्यापारीलाई पारेर व्यवसायीलाई मेयरले पसलमै गएर धम्क्याउने काम गलत भएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले मेयरको अभियानले दशैंको मुखमा व्यवसायीमाथि अन्याय भएको भन्दै काठमाडौँ उद्योग वाणिज्य संघ व्यवसायीहरूको हक हितको रक्षाका लागि अगाडि बढ्ने चेतावनी समेत दिनुभयो। अध्यक्ष श्रेष्ठले महानगरले क्षति पुर्याएका व्यवसायीहरूलाई तत्काल क्षतिपूर्ति दिन माग गर्नुभयो। कर उठाउने हो, नगरपालिकाले कर उठाइरहेछ, त्यो कर बैंकमा राखेर नगरपालिकाले ब्याज खाइरहेछ। हेर्नुहोस् है, जनतासँग कर उठाएपछि 10 अरब रुपियाँ कर उठाएपछि त्यो कर यदि राज्यले खर्च गर्न सकेन भने ब्याज खान पाइँदैन। म त बालेन सरलाई के भन्न चाहन्छु भनेदेखि उहाँ निश्चय पनि मेयर हो भन्ने त्यो उठाएको पैसा जोसँग उठाएको छ सबैलाई फिर्ता दिनुपर्छ। अध्यक्ष श्रेष्ठले कानुनी राज्यमा महानगरपालिकाले व्यापार व्यवसाय गरेको पसल भत्काउँदै हिँड्ने व्यवस्था नभएको पनि जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने अभियानमा पछिल्लो समय नयाँ बानेश्वरको अल्फाभिटा कम्प्लेक्समा डोजर लगाएको छ। पार्किङका लागि छुट्याइएको स्थानमा समेत व्यापारका लागि संरचना बनाएको पाइएपछि महानगरपालिकाले बिहीबार दिउँसो डोजर चलाएको हो। नक्सा विपरीत बनाइएका अवैध संरचना हटाउने महानगरको यो अभियानको अधिकांश सर्वसाधारणले समर्थन गरेका छन् भने व्यापारीहरूले विरोध गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका संरचनाहरू भत्काउने क्रमलाई निरन्तरता दिएको छ। त्यसै क्रममा आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकै उपस्थितिमा बानेश्वरको अल्फाभिटा हाउसमा नक्सा विपरीत बनाइएका संरचना भत्काइएको छ।
पार्किङका लागि छुट्याइएको स्थानमा व्यापारका लागि निर्माण गरिएका संरचना काठमाडौँ महानगरले हटाउन सुरु गरेको छ। महानगरपालिकाको एकाएक अवैध संरचना भत्काउने कामले व्यापारीहरू मर्कामा परेकाले त्यसो गर्न नहुने सर्वसाधारणको भनाइ छ। एउटा पत्रिकाको निकालेको आधारमा आएर डाइरेक्ट घरमा डोजर चलाउनु चाहिँ राम्रो होइन हैन। ठिक छ, संरचना गर्नुपर्छ, सहर बनाउनुपर्छ, घरमा आएर एटलिस्ट नोटिस टाँस्नु पर्यो नि हैन। एटलिस्ट नियमअनुसार 30 दिन 35 दिन 1 महिना 2 महिना कति दिन हो हैन, त्यो समय दिएर चाहिँ नि उहाँले चाहिँ गर्नुपर्ने। पत्रिकामा हामीले नोटिस निकालेको छु भनेर घरमा आएर डोजर चलाएर अर्काको घर डाइरेक्ट भत्काइदिनु चाहिँ उचित होइन जस्तो लाग्छ मलाई चाहिँ। आज बालेन शाहले एउटा आक्रोश पोखे भन्दाखेरि मलाई कता कता आज हाम्रो जनताको मतलाई त उहाँले कदर गर्नुभएको छैन कि भन्ने मलाई ठुलो प्रश्न उठ्यो। किनभने हामीले एउटा स्वतन्त्र व्यक्तिलाई, काठमाडौँको बासिन्दाले आज एजुकेटेड व्यक्तिहरू बसोबास भएको एउटा परिचय दिएका थिए काठमाडौँ बासिन्दाले। अवैधानिक रूपमा बनाइएका र नक्सा पास नभएका संरचना हटाउने महानगरको अभियानमा कतिपयले भने समर्थन गरेका छन्। दलमा आबद्ध जनप्रतिनिधिबाट महानगरको हितका लागि काम हुन नसक्ने भएकाले स्वतन्त्र जनप्रतिनिधिबाट भएको यस्ता कामको प्रशंसा गर्नेहरू पनि छन्। यो एकदम सही लागिरहेछ, यो गर्नै पर्छ। यो हिजोका दिनमा तपाईको विभिन्न दलहरूबाट निर्वाचित भएका मेयरहरूले आफ्नो भोलि भोटिङहरू काट्ने हिसाबले हैन, आफ्नो भोलि आफ्ना कार्यकर्ताहरूको मतभेद होला भन्ने हिसाबले काम गर्न सकिरहेको अवस्था थिएन। यसपालि स्वतन्त्र उम्मेदवार जो हुनुहुन्छ हाम्रो बालेन्द्र शाह बालेन हैन, यानि कि उहाँले गर्नुभएको काम एकदम सराहनीय छ, एकदमै राम्रो छ। यो गर्नै पर्छ, किनकि एउटा मापदण्ड विपरीत बनाएकाहरू भत्काउनै पर्छ क्या। व्यापार व्यवसायीहरूलाई सबैलाई, यो घरबेटीहरूलाई, जग्गा धनीलाई सबैलाई थाहा छ। जुन व्यवसायीहरूले भाडा खाना पाउन्जेलसम्म घरबेटीलाई थाहै हुँदैन, किनकि भाडा उठाउनुपर्छ उसले। भाडा सबै लिइसकेपछि थाहा भएन, अहिले आएर भत्काइदियो भने जस्तो उसमा काठमाडौँ मल अगाडि भत्कायो, व्यापारीहरूलाई हामीलाई थाहै छैन भन्छ। साहुहरूलाई पक्का थाहा छ कुराहरू। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउन भन्दै 35 दिने सूचना प्रकाशित गरे पनि घरधनीहरूले भने अवज्ञा गर्नु उनीहरूको नै अटेरीपन रहेको धेरैको बुझाइ छ। यसअघि महानगरले नयाँ बानेश्वर क्षेत्रका अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसलहरू, काठमाडौँ मल, आरबी कम्प्लेक्स, रञ्जना गल्ली लगायत क्षेत्रका अनाधिकृत संरचना हटाइसकेको छ। महानगरपालिकाले लिएको यो अभियानले पार्किङको समस्या 25% समाधान हुने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले बिहिबार अल्फाभिटा कम्प्लेक्सको अवैध संरचनामा डोजर चलाएको छ। पार्किङका लागि छुट्याइएको स्थानमा समेत कम्प्लेक्समा व्यापारका लागि संरचना बनाइएको पाइएपछि महानगरपालिकाले अवैधानिक संरचना भत्काएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँमा बनाइएका अवैध संरचना हटाउने अभियान तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो एकदम सही लागिरहेछ, यो गर्नै पर्छ। यो हिजोका दिनमा तपाईको विभिन्न दलहरूबाट निर्वाचित भएका मेयरहरूले आफ्नो भोलि भोटिङहरू काटेला भन्ने हिसाबले हैन, आफ्नो भोलि आफ्ना कार्यकर्ताहरूको मतभेद होला भन्ने हिसाबले काम गर्न सकिरहेको अवस्था थिएन। यसपालि स्वतन्त्र उम्मेदवार जो हुनुहुन्छ हाम्रो बालेन्द्र शाह बालेन हैन, यानि कि उहाँले गर्नुभएको काम एकदम सराहनीय छ, एकदमै राम्रो छ। यो गर्नै पर्छ, किनकि एउटा मापदण्ड विपरीत बनाएकाहरू भत्काउनै पर्छ क्या। यो मलाई एकदमै राम्रो लागेको छ। किन भन्दाखेरि यसको चाहिँ दुईटा कारण छ। एउटा के भन्दाखेरि जेको लागि नक्सा पास भएको, पार्किङको लागि हो भने पार्किङै गर्नु पर्यो हैन। पार्किङहरूको अहिले यो सहरमा हैन अव्यवस्थित भएर पार्किङ भनेको उचित ठाउँमा पार्किङ नभएर बाटो पार्किङ गर्ने, फुटपाथमा पार्किङ गर्ने हैन, त्यस्तो भइरहेको छ। अब तपाईँको यसअघिको सरकारहरूले पनि, यसअघिको पालिका प्रमुखहरूले पनि के गरेका थिए भन्दाखेरि अहिले पनि जारी नै छ न्यु रोडतिर हैन, सडकलाई स्मार्ट पार्किङ बनाएर अझै सडकलाई साँगुरो बनाउने हैन। त्यो दृष्टिकोणले पनि यो ठिक छ। एक प्रकारले राम्रो हो जस्तो लाग्छ हैन। अब धेरैजनाले भन्नुभएको छ, यो धेरैजनाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ मान्छेहरूले थाहा भएन, इन्फर्मेसन भएन, टाइममा आएन भन्नुभएको छ।
उहाँहरूले चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले 35 दिन अगाडि नै इन्फर्मेसन दिनुभएको हो। यसलाई चाहिँ परिवर्तनतर्फको छोटो एउटा पाइला भन्छु म यसलाई चाहिँ होइन, किनकि उदाहरणको रूपमा हेर्नुपर्दा अब बेलायतदेखि लिएर जति पनि विकसित देशहरू छन् संसारमा तिनीहरूले चाहिँ अब कुनै कार्यको लागि निश्चित ठाउँ छुट्याएका छन् र त्योभन्दा अतिरिक्त काम त्यसमा गरेका छैनन्। जस्तै यो ठाउँदेखि लिएर यो त अल्फाबिटाको पार्किङको ठाउँ हो यो वास्तवमा भन्नुपर्दा चाहिँ। अब विभिन्न काठमाडौँ मल होइन अगाडि सबै त पार्किङ एरिया हो, तर त्यसमा पार्किङका अतिरिक्त विभिन्न फ्ल्याटहरू बनिरहेका छन्, विभिन्न बिजनेसहरू गरिरहेका छन्, जसका कारण बिजनेस त भएकै छ होइन, एकजना मान्छेलाई फाइदा त भएकै छ, तर राष्ट्रलाई कर गएको छैन। त्यसले गर्दा राष्ट्रलाई घाटा पनि भएको छ, राष्ट्रमाथि ऋणहरू पनि बढ्दै गएको छ। त्यसले गर्दा यो काममा म समर्थन छु। नेपालमा वैदेशिक रोजगारीमा जानेको संख्या दिन प्रतिदिन बढिरहेको छ। कोरोना महामारी सुस्ताएसँगै नेपालबाट रोजगारीका लागि दैनिक 2000 बढी नेपाली विदेश पलायन भइरहेको तथ्याङ्क छ। यसैगरी दैनिक 2500 को हाराहारीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिने गरेका छन्। चालु आर्थिक वर्षको पहिलो महिना गत साउनमा मात्र 63042 जनाले श्रम स्वीकृति लिएका छन्। अभिषेक सुनारको रिपोर्ट। नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या दिनदिनै बढिरहेको छ। दैनिक 2000 भन्दा बढी नेपाली रोजगारीका लागि विदेश पलायन भइरहेको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा 1,67,000ले तथा गत आर्थिक वर्षमा 6,30,000ले श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 63042 जनाले श्रम स्वीकृति लिएका छन्। अब यो गएको हामीले आर्थिक वर्षमा 2078-79 सालको आर्थिक वर्षको हेर्ने हो भने त्यो आर्थिक वर्षभरिमा 6,30,000 जनाले 97 जना 6,30,097 जनाले श्रम स्वीकृति लिनुभयो। त्यसलाई हामीले दिनमा रेसियोमा हेर्ने हो भने दिनमा 1726 जनाले चाहिँ श्रम स्वीकृति लिएको अवस्था थियो। त्योभन्दा अझ अघिल्लो आर्थिक वर्षमा जम्मा वर्षभरिमा 1,66,000 मात्रै मान्छे जानुभएको थियो। 2078-79 मा 6,30,000 जानुभयो र यो साउनमा यो आर्थिक वर्षको साउनको ट्रेन्ड हेर्ने भने चाहिँ अझ पोहोरको भन्दा पनि अझ धेरै गएको अवस्था छ। वैदेशिक रोजगारीमा जान दैनिक करिब 2500 जनाले श्रम स्वीकृति लिने गरेका छन्। रोजगारीका लागि साउदी अरब, UAE, मलेसिया, कुवेत, बहराइन, रोमानिया, ओमान, जापान र क्रोएसिया प्रमुख गन्तव्य भएका छन्। पछिल्लो समय मलेसिया धेरै नेपालीको रोजाइमा परेको वैदेशिक रोजगार कार्यालयले जनाएको छ। मलेसियामा विगतमा कोभिडको कारणले गर्दा मलेसियामा जान रोकिएको थियो 2 वर्ष जति। मलेसियाले 2078 सालको फागुनदेखि चाहिँ खुला गरेसँगै अहिले पछिल्लो चरणमा मलेसिया जाने चाहिँ चरण सङ्ख्या बढ्दै गएको छ र यसैको फलस्वरूप 2079 सालको यो साउन महिनाको मैले तथ्याङ्क हेर्ने हो भने ठ्याक्कै अब अहिले चाहिँ मलेसिया सबभन्दा धेरै मानिसहरूको जानुभएको छ। करिब 63,000 मा 24,000 भन्दा बढी मलेसिया हुनुहुन्छ। त्यसपछि कतारमा छ, त्यसपछि UAE छ, अनि साउदी अरब र अनि कुवेत छ। अहिलेसम्म कानुनी रूपमा 35 लाख बढी नेपाली विदेशमा रहेको तथ्याङ्क छ। मुलुकमा रोजगारी अभाव र भएको रोजगारीले परिवार धान्न दौदौ पर्नु, देखासेखी र उच्च शिक्षाका लागि बाध्य भएर विदेशिनु परेको आम बुझाइ छ। देशमा चाहिँ रोजगारीको चाहिँ त्यो अवसर नहुनु, अब रोजगारी भए पनि त्यो अनुसारको स्यालेरीले चाहिँ आफ्नो चाहिँ दैनिक गुजारा पनि गर्न नसक्नु, परिवार चाहिँ पाल्न नसक्ने स्थिति हुनाले पनि चाहिँ विदेशिया छन्। अनि अर्को कुरा के छ भन्दाखेरि एउटा चाहिँ उच्च शिक्षाको लागि कोही चाहिँ उच्च शिक्षाको लागि चाहिँ पढ्छु नै, म उच्च शिक्षा हासिल गर्छु, वहाँ पढेर आएको ज्ञान चाहिँ म नेपालमै चाहिँ त्यसको सदुपयोग गरेर जाने भन्ने पनि छन्। केही युवाहरू त्यसरी पनि गएका छन्। अनि अर्को पछिल्लो समयमा चाहिँ यो चाहिँ ट्रेन्ड जस्तो पनि बनेको छ, त्यसरी पनि गइरहेका छन्। जस्तै कि फलानु चाहिँ विदेश गयो, उसले चाहिँ यो चिज गर्यो होइन, उसले चाहिँ राम्रै कमाइरहेछ अथवा चाहिँ यो गरेछ। ती सोसल मिडियाका फोटोहरू देखेर सोसल मिडियामा आएका ती फोटोले ती आकर्षणले गर्दा पनि मान्छे चाहिँ विदेश चाहिँ पलायन भइरहेछन्। नेपाल राष्ट्र बैङ्कका अनुसार गत आर्थिक वर्षमा 10 अर्ब 7 लाख रेमिट्यान्स भित्रिएको छ। नेपालको वैदेशिक पलायनले देशमा रेमिट्यान्स त भित्राएको छ, तर जनशक्ति भने बाहिरिएको छ। यसरी युवाहरू विदेश पलायन हुने बढ्दो क्रमले मुलुकको व्यतीति, बेरोजगारी र कमजोर अर्थतन्त्रलाई गिज्जाइरहेको छ। देशमा नै पर्याप्त रोजगारीको अवसर गरेर विदेश पलायन नियन्त्रण अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
भन्दा पुरानो र ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले परीक्षा सकिएको 13 महिना बितिसक्दा पनि नतिजा सार्वजनिक गरेको छैन। सामान्यतया 4 महिनामा परीक्षाको नतिजा सार्वजनिक गर्नुपर्ने थियो, तर त्रिवीले स्नातक प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय, शिक्षा व्यवस्थापन तथा विज्ञान संकाय लगायतको नतिजा विभिन्न कारण देखाउँदै समयमा सार्वजनिक गर्न सकेको छैन। मेनुका लम्सालको रिपोर्ट। नेपालको सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय अहिले पहिचान जोगाउन सङ्घर्ष गरिरहेको छ। 2016 सालमा स्थापना भएको यो विश्वविद्यालयले हजारौं विज्ञहरूलाई दीक्षित बनाएको छ, तर पछिल्लो समय त्रिवी विश्वविद्यालयले परीक्षा दिएको 13 महिना बितिसक्दा पनि नतिजा सार्वजनिक गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। त्रिवीले गत वर्ष साउन महिनामा स्नातक प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र, शिक्षा व्यवस्थापन तथा विज्ञान संकाय लगायतको परीक्षा दिएका 2.5 लाख परीक्षार्थी 1 वर्षदेखि नतिजाको पर्खाइमा छन्। फर्स्ट इयरको अहिलेसम्म रिजल्ट नआउँदाखेरि उहाँहरूलाई त्यो चिन्ताले सताइरहेको छ। यदि बाइचान्स उहाँ फेल हुनुभएको रहेछ भने अब थर्ड इयरमा पुग्दाखेरि उहाँले तीनटै विषयको चाहिँ 3 इयरको उहाँले चाहिँ तयारी गर्दाखेरि उहाँलाई कति मार पर्छ होला, यो कुरो हाम्रो यो ट्यु र सरकारमा रहेका सबै मान्छेहरूले चाहिँ सोच्नुपर्ने कुरा हो। नेपालको शिक्षा प्रणालीमा किन यस्तो हुन्छ? समग्र बाहिरको विश्वविद्यालयमा हेर्दाखेरि हाम्रो विश्वविद्यालयका कोर्सहरू एकदमै राम्रो देखिन्छ हैन, अनि यहाँको सिस्टम के छ भने पुरै त्यो कर्मचारीदेखि लिएर टिचरहरू सबैलाई चाहिँ के छ भने नि आफ्नो मात्रै स्वार्थको कुराले गर्दाखेरि विद्यार्थीहरूको भविष्यमाथि एकदम खेलवाड भएको छ। अब थर्ड इयरको एक्जामको सँगै फर्स्ट इयर पनि लिने भनेपछि त फर्स्ट इयरको जब रिजल्टै आएको छैन भने कुन विषयको जाँच दिने त? त्यसकारण अर्को सेमिस्टरको अर्को इयरको एक्जाम लिनु अगाडि अघिल्लो सेमिस्टर अघिल्लो इयरको रिजल्ट निक्लिनु त अति जरुरी छ। अब त्यसको लागि त उहाँहरूले चासो लिदिनु पर्यो। अब यो कुन निकायमा गर्ने भने अब योभन्दा माथिल्लो निकाय जाने कि भिसी कार्यालय गएर भन्ने कि त्योभन्दा शिक्षा मन्त्रालयमा पुगेर गर्नुपर्ने हो कि? उहाँहरूको काम र कर्तव्य हो नि त, उहाँको काम कर्तव्य अधिकार त दिएको छ नि। त्रिवीले कोरोना संक्रमणका कारण घरबाट पाएक पर्ने स्थानबाट परीक्षा दिन पाउने व्यवस्था गर्नु सकारात्मक भए पनि उत्तर पुस्तिका व्यवस्थापन गर्न नसक्दा नतिजा सार्वजनिक गर्न कठिनाई भएको हो। विद्यार्थी संख्याको हिसाबले पनि समयमा नतिजा प्रकाशनमा ढिलाइ भएको त्रिवीको परीक्षा नियन्त्रक कार्यालयले प्रतिक्रिया दिएको छ। डिपेन्डेन्सी एउटै कर्मचारी रिजल्ट परीक्षा सञ्चालनदेखि लिएर सबै काममा लाग्दाखेरि एउटा नसकिकन अर्को सुरु गर्न थोरै चाहिँ मिसप्लेस हुन्छ भन्ने डरले चाहिँ सावधानी पनि गर्नुपर्ने हुनाले यो सकेको फर्स्ट इयर सक्ने बित्तिकै फोर्थ इयरको पनि हामी सुरु गर्छौँ। कलेक्सन भन्दाखेरि बरु अब थोरै के भने चाहिँ जस्तो सेन्टर चेन्ज गरेको थियो भने हामीले सबै कपी अलग प्याकेटमा पठाइदिनु भनेको थियौँ। कुनै कुनै केन्द्रमा के गर्थ्यो भने क्याम्पसमा विद्यार्थी अर्को क्याम्पसको त्यही प्याकेटमा राखिदिँदाखेरि केही समस्या आएको थियो। परीक्षाको नतिजा ढिलो सार्वजनिक गर्नु मात्र होइन, विद्यालयको भवन जीर्ण हुँदा पनि कसैको ध्यान नजानु, परीक्षामा प्रश्नपत्र दोहोरिनु जस्ता कारणले त्रिवीको आलोचना हुने गरेको छ। त्रिवी विश्वविद्यालयका विविध समस्या समाधान नहुने भने होइन, तर सम्बन्धित निकायको तदारुकता आवश्यक भएको शिक्षाविदहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालय कस्तो साँगुरो मुटु भएको मान्छेले चलाइरह्यो भने, मैले साँगुरो मुटु भएको भने तिनले त्यो अधिकार तलब दिनै तिनका विश्वासमा के जमिया छ, त्यो जक्रेको फोहोर बसिया छ। त्यो फोहोर के हो भन्दा परीक्षा हामीले यहीँ गर्नुपर्छ, कापी यहीँ जाँच्नुपर्छ, सबै यहीँ गर्नुपर्छ, हामी यसका ठेकदार हौँ भनेर भन्ने बुद्धि चाहिँ नि बसिया छ। त्यसलाई मैले बुद्धि भन्दैन दुर्बुद्धि भन्छु। त्यो उहाँहरूसँग बसिया छ, त्यसलाई फुर्काउन सकिएन। त्यो सकिएन किन भने भन्दाखेरि मैले चाहिँ नि 2-4वटा भिसीदेखि नि बारम्बार भनिरहेको विश्वविद्यालय ठुलो भयो, अब यसलाई 2-3टा तरिका गरौँ त। तरिका नम्बर 1, त्रिभुवन विश्वविद्यालय प्रदेश 1, त्रिभुवन विश्वविद्यालय मध्य प्रदेश, त्रिभुवन विश्वविद्यालय सुदूरपश्चिम प्रदेश भन्यो भने एउटा सम्भावना के हुन्छ भने सानो सानो व्यवस्थापन हुनसक्छ। त्यसो भयो भने चाँडो नतिजा पनि हुन्छ, विद्यार्थीलाई समस्या पनि हुँदैन। त्रिवीले देश तथा विदेशमा बनाएको पहिचान अहिले सङ्कटमा परेको छ। पछिल्लो समय त्रिवीले एकपछि अर्को गर्दै गरिरहेको लापरवाहीले त्रिवी विश्वविद्यालयको बेथिति प्रष्ट हुन्छ। यसबाट विद्यार्थी निराश देखिन्छन्। अहिले धेरै आलोचना खेपिरहेको त्रिवीलाई पहिलेकै लयमा फर्काउन असम्भव नभए पनि कठिन भएको जानकारहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
रुसी आक्रमणको सामना गर्न जीवनयापनमा आउने सङ्कट सहनुपर्ने बेलायती प्रधानमन्त्री जोन्सनको टिप्पणी। पश्चिमा जगत युक्रेनको पक्षमा रहेको दाबी। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने। भदौ 22 देखि 28 सम्म चल्ने। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सत्ताबाट बाहिरिन लागेका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनमा रुसी आक्रमणको सामना गर्न जीवनयापनमा सङ्कट सहनुपर्ने बताएका छन्। युक्रेन भ्रमणको सिलसिलामा जोन्सनले युद्धको कारण जीवनयापन महँगो हुँदै गए पनि पश्चिम जगत युक्रेनको पक्षमा डटिरहनुपर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनको स्वतन्त्रता दिवसका अवसरमा केप पुगेका बेलायती प्रधानमन्त्री जोन्सनले विश्वभर ऊर्जा बिलहरू उच्च भइरहेका बेला युक्रेनी जनताले रुसको दुष्टताको लागि रगतको मूल्य चुकाइरहेको टिप्पणी गरे। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका निकटतम व्यक्तिको रूपमा चिनिने जोन्सन रुसले 6 महिना अघि युक्रेनमा आक्रमण गरे यता 3 पटक कीव भ्रमण गरिसकेका छन्। ऊर्जाको बढ्दो मूल्यले विश्वव्यापी अर्थतन्त्रलाई कमजोर बनाउँदै युरोपेली देशहरू बीचको समर्थनमा कमी आएको रिपोर्टको बावजुद युक्रेनमा पश्चिमी एकता बढिरहेको जोन्सनको दाबी छ। अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने लगभग निश्चित भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन अब 50 दिन मात्र बाँकी रहँदा राष्ट्रिय खेलकुद परिषद राखेपले हालसम्मको तयारीको विवरण सार्वजनिक गरेको छ। असोज 23 गतेबाट मङ्सिर 2 गतेसम्म क्यानले नेपाल T20 लिग आयोजना गर्न लागेका कारण पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा गर्ने तयारी भइरहेको हो। क्रिकेट प्रतियोगिता 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको निर्धारित मितिभन्दा अगाडि हुने भएको छ। खेल काठमाडौँको मूलपानी र कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भदौ 22 गतेबाट 28 गतेसम्म हुने सम्भावना रहेको सदस्य सचिव घिसिङले बताउनुभयो। घिसिङले 9औं राष्ट्रिय खेलकुदका लागि 60 करोड रुपैयाँ बजेट माग गरिएकोमा पहिलो चरणमा 10 करोड बजेट प्राप्त भएको बताउनुभयो। पहिलो चरणमा प्राप्त भएको बजेट प्रदेशमा पठाउने काम सुरु गरिएको उहाँले जानकारी दिनुभयो। सदस्य सचिव घिसिङले दोस्रो चरणमा 23 करोड र अन्तिम चरणमा बाँकी 27 करोड रकम प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै राखेपले पहिलो चरणमा 40 दिनको प्रशिक्षणपछि स्थगित गरेको एसियन गेम्सको तयारी 9औं राष्ट्रिय खेलकुद लगत्तै हुने जनाएको छ। 9औं राष्ट्रिय खेलकुदका लागि 393 स्वर्ण, 393 रजत र 600 कांस्य पदकका लागि प्रतिस्पर्धा हुँदैछ। राखेपले गण्डकीका 8 जिल्लामा प्रतियोगिता गराउने तयारी गरेको छ। प्रतियोगितामा 36 खेलमा प्रतिस्पर्धा हुनेछ। 36 खेलमध्ये एक टिमले अधिकतम महिलामा 335 र पुरुषमा 374 गरी जम्मा 709 खेलाडी संख्या हुनुपर्ने राखेपले जनाएको छ। 7 प्रदेश, 3 विभागीय टोली र NRN गरी जम्मा 11 टिमले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। राखेपले प्रतिस्पर्धामा सहभागी बन्ने 11 टिमले भदौ 15 गतेसम्म सहभागी खेलाडी संख्याको टुङ्गो लगाउनु पर्ने र 25 गतेसम्म खेलाडीको नामावली सहित सम्पूर्ण विवरण पेश गर्न निर्देशन दिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सत्तारूढ गठबन्धनको बैठक सम्पन्न, निर्वाचन क्षेत्रहरूको अवस्थाबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन। अर्थ मन्त्रालयले असहयोग गरेको रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाको आरोप, रेल सञ्चालनका लागि बजेट नदिएको जिकिर। अनाधिकृत संरचना हटाउने क्रममा काठमाडौँका मेयर शाह र अल्फाबिटा कम्प्लेक्सका निर्देशक बीच चर्काचर्की, अवैध संरचना हटाउन डोजर चलाइयो। रुसी आक्रमणको सामना गर्न जीवनयापनमा आउने सङ्कट सहनुपर्ने बेलायती प्रधानमन्त्री जोन्सनको टिप्पणी, पश्चिमा जगत युक्रेनको पक्षमा रहेको दावी। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने, भदौ 22 गतेबाट 28 गतेसम्म चल्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।